नमस्कार साथीहरू, आज हामी यस भिडियोमा टिकटक एप सम्बन्धी केही जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। टिकटक एपले आफ्ना प्रयोगकर्ताहरूलाई 3 मिनटसम्मका भिडियो पोस्ट गर्न मिल्ने सुविधा उपलब्ध गराउने भएको छ। हाल 15 सेकेन्डदेखि 1 मिनटसम्मका भिडियोहरू मात्र पोस्ट गर्न मिल्ने व्यवस्था रहेकोमा अब चाँडै टिकटक एपमा 3 मिनटसम्मका भिडियो पोस्ट गर्न सकिने तयारी भइरहेको छ। टिकटकका प्रोडक्ट म्यानेजर ड्र्यु किर्चहफले भनेका छन् कि यस किसिमको परिवर्तनले प्रयोगकर्ताहरूको कथानक प्रस्तुति तथा मनोरञ्जनलाई थप समृद्ध बनाउनेछ। सन् 2016 को सेप्टेम्बर महिनामा लन्च भएको टिकटकले आफूलाई युट्युब लगायत अन्य प्रतिस्पर्धी प्लेटफर्महरूभन्दा फरक राख्दै आफ्नो प्लेटफर्ममा पोस्ट गर्ने भिडियोको अधिकतम लम्बाइ 1 मिनटसम्म कायम गर्दै आएको छ। आगामी हप्ताभित्रमै सबै प्रयोगकर्ताका लागि भिडियोको लम्बाइ 3 मिनट बनाइएको फिचर उपलब्ध हुने ट्र्युले जानकारी दिएका छन्। धेरै प्रयोगकर्ताहरूले टिकटकमा केही समय थप होस् भन्ने इच्छा व्यक्त गरेका हुनाले पछिल्लो परिवर्तन गरिएको टिकटकले उल्लेख गरेको छ। टिकटकमा रहेका धेरै लोकप्रिय भिडियोहरू समयको पाबन्दीका कारण टुक्रा टुक्रामा पोस्ट गरिएको अवस्था रहेको हुनाले भिडियोको लम्बाइलाई 3 मिनट बनाउने कार्यले उक्त समस्याको समाधान गर्ने टिकटकले बताएको छ। तथापि कतिपय जानकारहरूले लामो भिडियोहरू पोस्ट गर्न मिल्ने गरी परिवर्तन गर्दा टिकटकको लोकप्रियतामा नाटकीय गिरावट आउन सक्ने चेतावनी दिएका छन्। लामो भिडियोहरू पोस्ट गर्न मिल्ने अन्य थुप्रै लोकप्रिय प्लेटफर्महरू विद्यमान रहेको अवस्थामा टिकटकलाई पनि त्यस्तै बनाउँदा त्यसले टिकटकको सफलता र लोकप्रियतालाई फिक्का बनाउने खतरा रहेको छ भनी भनेका छन्। तर भिडियोको लम्बाइलाई बढाएर 3 मिनट पुर्याउने कार्यमा संलग्न टिकटक टिमले भने लामो आकारको भिडियोहरूसँगै समयको लचिलोपन हुनेछ र सर्जकहरूलाई नयाँ तथा विस्तृत सिर्जना गर्नका लागि क्यानभास उपलब्ध हुनेछ। यो भिडियो नछुटाइ अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र भिडियो मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।